test of significance, difference between two means. Two independent means लिख दियो. Two independent mean यो हामीले for small n को लागि हामी पढ्दै छौं, अर्थात n is less or equals to 30 को लागि स्टडी गर्दै छौं. यो टेस्ट अफ सिग्निफिकेन्स डिफरेन्स बिट्विन टु मिन. अब यो यसमा के गरिन्छ भन्दाखेरि दुईटा इन्डिपेन्डेन्ट पपुलेसन यसमा लिइन्छ. दुईटा इन्डिपेन्डेन्ट पपुलेसन लिइन्छ. हेरौं, पपुलेसन दुईटा इन्डिपेन्डेन्ट, दुईवटा इन्डिपेन्डेन्ट पपुलेसन एज्युम गरिन्छ. यो दुईटाको पपुलेसन मिनको हामीलाई हाइपोथेसिस टेस्टिङ, हाइपोथेसिस प्रब्लममा यो दुईटाको पपुलेसन एभरेजको कम्प्यारिजन गर्नु रहन्छ है. भनेपछि वेदर दिज टु पपुलेसन मिन आर इक्वल अर नट, वेदर फर्स्ट पपुलेसन मिन इज ग्रेटर अर लेस, यस्ता क्वेसनहरू हाइपोथेसिस प्रब्लम, यस्तो क्वेसनहरू रिलेटेड हाइपोथेसिस प्रब्लम हामीलाई सोधिएको हुन्छ र त्यसको टेस्टिङ गर्नुपर्ने हुन्छ. त यस्तो केसमा हामीले नल हाइपोथेसिस सेटअप गर्दा सधैँ हामीलाई यो थाहा छ, μ1 इक्वल्स टु μ2 गर्छौं र यसको भर्सेज अगेन्स्टमा अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्दा तपाईको μ1 इज नट इक्वल्स टु μ2 गर्छौं. यो के को लागि, यो कुन टेल टेस्ट भयो त, टु टेल टेस्ट हुने भयो. यदि हामीले μ1 इज ग्रेटर देन μ2 गर्नुपर्ने अवस्था आयो भने यसलाई हामीले राइट टेल टेस्ट भन्छौं. अल्टरनेटिभ हाइपोथेसिस सच दैट μ1 इज लेस देन μ2 गर्नुपर्ने अवस्था आयो भने लेफ्ट टेल टेस्ट भन्छौं. यो तीनवटा मध्ये कुनै एउटा मात्र हामीले सेटअप गर्छौं अल्टरनेटिभ हाइपोथेसिसमा, जुन हामीले जेड टेस्टमा पनि यो प्र्याक्टिस गरिसकेका छौं. यसपछि यति गरिसकेपछि त्यसपछि टेस्ट स्ट्याटिस्टिक तपाईको यो जुन टेस्ट अफ सिग्निफिकेन्स डिफरेन्स बिट्विन टु मिन त जेड टेस्टमा पनि पढिसकेका छौं. तर त्यहाँनिर यसमा के मात्र फरक पर्छ, एन. त्यहाँ हाम्रो जेड टेस्ट कति बेला युज गर्छौं, एन को स्याम्पल साइज लार्ज हुँदा, अर्थात एन को भ्यालु सधैँ 30 भन्दा बढी दिएको केसमा हामीले यही सेम क्वेसन, सेम हाइपोथेसिस प्रब्लममा हामीले जेड टेस्ट युज गर्छौं. जबकि अहिले यो स्मल स्याम्पल साइजको केसमा सेटिङ अफ हाइपोथेसिस त हुबहु जेड टेस्टमा जसरी प्र्याक्टिस गर्यौं सेम त्यस्तै तरिकाले यहाँ सेटअप हाइपोथेसिस गर्ने, त्यसमा कुनै परिवर्तन छैन. परिवर्तन कहाँ भइदिन्छ त, तपाईको टेस्ट स्ट्याटिस्टिकमा हेर्नुस् त के हुन्छ त, अन्डर नल हाइपोथेसिस टी टेस्ट इक्वल्स ए हो र है, मैले त्यति ध्यानै दिएन. ल म फेरि लेखिदिन्छु. यहाँ अघि भन्नुभयो नि त, ल हेर्नुहोस्, टेस्ट स्ट्याटिस्टिक अन्तर्गत अन्डर नल हाइपोथेसिस x1 बार अपन x2 बार, x1 बार माइनस x2 बार अपन स्क्वायर रुट. त्यसपछि हामीले कमन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन लिन्छौं, एसपी स्क्वायर 1/n1 प्लस 1/n2 यो लिन्छ र यसको डिग्री फ्रिडम with degree of freedom यहाँ लेख्छु, तल लेखिदिन्छु, with degree of freedom n1 plus n2 minus 2 डिग्री फ्रिडम यति. त अब यो टेस्ट स्ट्याटिस्टिकमा कुन यो एसपी भनेको यो
के हो यसको नोटेसन तपाईले नयाँ नोटेसन आयो x1 बार x2 बार n1 n2 यो सबै थाहा छ तपाईले दुईटा पपुलेसनबाट लिएको स्याम्पलहरुको मिन यो दुईटै पपुलेसनबाट सिलेक्सन गरिएको स्याम्पलको साइज हो र sp के हो त यहाँनिर वेयर अब नोटेसन लेखौं त वेयर sp स्क्वायर भनेको unbiased estimate of यसलाई भन्छौं हामीले unbiased estimate of the common population variance population variance है त अब रह्यो यो त डाइरेक्ट तपाईको गिभन इन्फर्मेसनमा हाइपोथेसिस प्रब्लममा यसको इन्फर्मेसन दिएको हुँदैन डाइरेक्ट अब यसको क्याल्कुलेसन कसरी गर्ने अब क्याल्कुलेसन अफ यो यसको अब क्याल्कुलेसन हेरौं क्याल्कुलेसन अफ नाउ टपिक्स अब क्याल्कुलेसन अफ sp calculation formula of sp square unbiased estimate of common population variance को क्याल्कुलेसन अब यसको क्याल्कुलेसन सबभन्दा पहिला फर्स्ट फर्मुला सबभन्दा पहिलो फर्मुला छ पहिलो फर्मुला छ if small s1 and small s2 are given क्वेशनमा स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दुईटै स्याम्पलको दिएको छ भने यस्तो केसमा तपाईले यो कमन यो जुन हामीले कमन पपुलेसन भेरिएन्सको एस्टिमेट क्याल्कुलेसन गर्नुपर्दा यस्तो सिम्पल तरिकाले फर्मुला युज गर्न सक्छौं sp स्क्वायर इक्वल्स टु n1 s1 स्क्वायर प्लस n2 s2 स्क्वायर अपॉन n1 प्लस n2 यो युज गर्न सक्छौं sp को लागि है जब कस्तो अवस्थामा यो युज गर्न सक्छौं जति बेला हामीसँग स्याम्पल स्ट्यान्डर्ड र प्राय यो स्याम्पल स्ट्यान्डर्ड डेभिएसन दुईटा ग्रुपको दिएकै हुन्छ यो भयो एउटा दोस्रो फर्मुला अब सेकेन्ड फर्मुला नोट गर्नुहोस् अब टेस्ट स्ट्याटिस्टिकको मेट दिइराछु सेकेन्ड फर्मुला छ सेकेन्ड नम्बर अब हामीलाई यो स्याम्पल एसटी दिएको प्रब्लम्सहरु थुप्रै दिएको छ त्यसपछि हामीले यो फर्मुला युज गर्न सक्छौं डाइरेक्ट मेथडको फर्मुला युज गर्न सक्छौं यो एस यसले डाइरेक्ट मेथड यो भयो तपाईको इफ क्याल्कुलेटेड सम्स जस्तै समेसन x स्क्वायर etc आर गिभन यसरी यो यस्तो टर्म्सहरु दिएको छ समेसन x स्क्वायर यस्तो केही दिएको छ भने सम टर्म्सहरु क्याल्कुलेटेड सम गरेर डाइरेक्ट दिएको छ भने यस्तो अवस्थामा त तपाईले sp स्क्वायर क्याल्कुलेसन गर्नुपर्दा फर्मुला यो छ 1 by n1 minus n एकछिन फर्मुला छ n1 plus n2 minus 2 अनि फेरि समेसन x1 स्क्वायर माइनस समेसन x1 होल स्क्वायर अपॉन n1 प्लस समेसन x2 स्क्वायर समेसन x2 होल स्क्वायर अपॉन n2 यो छ फर्मुला अब यसपछि n2 minus 2
ब्रैकेट समेशन x1 स्क्वायर माइनस समेशन x1 को होल स्क्वायर अपॉन n1 प्लस समेशन x2 स्क्वायर माइनस समेशन x2 होल स्क्वायर अपॉन n2 यो x2 स्क्वायर यो भयो। अब तेस्रो छ यो कस्तो अवस्थामा हामीले समेसन समहरू दिएको छ र एसपी यस्तो इन्फर्मेसन छ हाइपोथेसिस प्रब्लममा र क्याल्कुलेट गर्नु पर्यो भने यो गर्ने। अब यसपछि अर्को छ तपाईको थर्डमा तेस्रो नम्बरमा हामीसँग अब यो यस्तो सम अफ स्क्वायर अफ डेभिएसन थाहा छ भने इफ सम अफ स्क्वायर अफ डेभिएसन्स सम अफ स्क्वायर्स अफ डेभिएसन्स अर्थात यस्तो समेशन x माइनस x बार को होल स्क्वायर यो गिभन छ भने यस्तो थाहा छ भने यस्तो केसमा अब हामीले यो गिभन छ भने कमन पपुलेसन एस्टिमेट अफ कमन पपुलेसन भेरिएन्स क्याल्कुलेसन गर्न सक्छौं। एस्टिमेट अफ पपुलेसन भेरिएन्स कति हुन्छ समेशन x1 माइनस x1 बार होल स्क्वायर प्लस समेशन x2 समेशन x2 माइनस x2 बार अपॉन n1 प्लस n2 माइनस 2 यो हुने n1 प्लस n2 माइनस 2 बुझ्नु भयो नि त। अब यसपछि अर्को तेस्रो चौथो फर्मुला हामीसँग छ चौथो फर्मुला फोर्थ फर्मुला छ। अब डाटा दिएको छ न्यूमेरिकल इन्फर्मेसन आर गिभन इफ न्यूमेरिकल डाटा इज गिभन यदि हामीसँग न्यूमेरिकल डाटा दिएको छ भने यस्तो केसमा हामीले यो यसरी क्याल्कुलेसन गर्छौं न्यूमेरिकल डाटा इज गिभन SP स्क्वायर इक्वल्स टु 1 बाई n1 प्लस n2 माइनस 2 अनि ब्रैकेट समेशन d1 स्क्वायर माइनस समेशन d1 होल स्क्वायर अपॉन n1 प्लस समेशन d2 स्क्वायर माइनस समेशन d2 होल स्क्वायर अपॉन n2 ल यसरी क्याल्कुलेट गर्न सक्छौं हामी SP स्क्वायर र d1 भनेको वेयर d1 इज where d1 where d1 भनेको x माइनस x1 माइनस एजुन मीन एन्ड d2 भनेको x2 माइनस एजुन मीन यसरी क्याल्कुलेट यो न्यूमेरिकल डाटा भएको केसमा चाहिँ यो फर्मुला युज गर्दा सजिलो हुन्छ।
र अर्को छ यदि अनबायस्ड स्याम्पल भेरिएन्सेस दिएको छ भने लास्ट फर्मुला अब यदि अनबायस्ड स्याम्पल भेरिएन्सेस दिएको छ भने हामीले यसरी क्याल्कुलेट गर्न सक्छौँ इफ नम्बर फिफ्थमा if capital S1 square unbiased sample variance भन्नु unbiased if unbiased sample variances capital S1 square and क्यापिटल S2 स्क्वायर तोकेर दिएको छ तर प्राय यो दिएको हुँदैन तोकेर दिन्छ अनबायस्ड स्याम्पल भेरिएन्स यो भनेर यदि दियो भने आर गिभेन यस्तो अवस्थामा हामीले एसपी को क्याल्कुलेसन गर्नुपर्दा n1 minus 1 capital S1 square plus n2 minus 1 capital S2 square upon n1 plus n2 minus 2 यसरी चाहिँ हामीले क्याल्कुलेसन फर्मुला युज गर्न सक्छौँ हेर्नुस् अब हामी हाइपोथेसिस प्रब्लममा जाउँ क्याल्कुलेसन गरौँ त एक दुईटा हेरौँ त कस्तो गाह्रो छ कि सजिलो एक्सरसाइजमा म आज तपाईलाई सल्भ गरिदिँदैछु गुड मर्निङ ल एक्सरसाइजको प्रब्लम्स हेर्नुहोस् त अहिले एक्सरसाइज तपाईँको सी हो त्यही अस्ति सुरु गरेको थिएँ नि लास्ट विक ल त्यसकै कन्टिन्यू हो ल आज हामी म अहिले तपाईँलाई क्वेसन नम्बर 12 को सल्भ गरिदिन्छु क्वेसन नम्बर 12 सर यो इम्पोर्टेन्ट क्वेसन पनि हो यो एक्जामिनेसन पोइन्ट अफ भ्यूको लागि ल क्वेसन नम्बर 12 कता यता अलि बढी भयो अब देखिन्छ होला ल हेर्नुहोस् त हैन यहाँदेखि लेख्दा ठिक छ ल नाउ क्वेसन नम्बर 12 मा Two types of battery are tested for their lengths of life and the following data are obtained. Data is given. Data हामीसँग क्लियरली दिएको छ यहाँनिर हेरौँ डाटा हामीसँग छ यो ल अब न्युमेरिकल इन्फर्मेसनलाई यहाँ टेबुलेट गरौँ त न्युमेरिकल इन्फर्मेसन टेबुलेट गरिएको छ यसलाई गिभनमा नोट गरौँ त गिभन नोट गरौँ given two types of type A र type B ब्याट्री दिएको छ दुईटै स्याम्पल साइज 9 र 8 लिएको छ र तिनटैको मिन लाइफ पनि लेखिएको छ भेरिएन्स पनि लेखिएको छ स्याम्पल भेरिएन्स तिनीहरूको इज ब्याट्री of type B superior to type A the battery type A for type A battery type A and here for type B
फर टाइप ए को स्याम्पल इन्फर्मेसन र टाइप बी को ब्याट्रीको स्याम्पल इन्फर्मेसन यहाँ दिएको छ। स्याम्पल साइज टाइप ए को 9, टाइप बी को स्याम्पल साइज 8, एभरेज लाइफ टाइम टाइप ए को 600 आवर्स लाइफ टाइम x1 बार र x2 बार पनि दिएको छ 640 आवर्स दिएको छ। अब त्यसपछि भेरिएन्स दिएको छ। भेरिएन्स भनेको S1 स्याम्पल भेरिएन्स छ भने स्मल S1 स्क्वायर दिएको छ 121 र यसको S2 स्क्वायर दिएको छ 144 दिएको छ। यो इन्फर्मेसन दिएको छ। यसबाट हामीले के गर्छौँ, कमन पपुलेसन इस्टिमेट अफ कमन पपुलेसन भेरिएन्सको इस्टिमेट क्याल्कुलेसन गर्छौँ, अनबायस्ड इस्टिमेट। र त्यसको फर्मुला हामीलाई थाहा छ एस नाउ। अब हामीले क्याल्कुलेसन गर्न सक्छौँ। के फर्मुला छ हाम्रो, एसपी स्क्वायर इक्वल्स टु N1 S1 स्क्वायर प्लस N2 S2 स्क्वायर अपन N1 प्लस N2 माइनस 2। यो पहिला क्याल्कुलेसन गरेर राखिदिनुहोस् गिभेनमै। अब N1 कति छ, N1 हामीसँग 9 प्लस S1 स्क्वायर 121 plus N2 is 8 into S2 square. S2 square is 144 upon N1 is 9 plus N2 is 8 minus 2. अब इसको फाइनल क्याल्कुलेसन गर्नुहोस् त। यसको क्याल्कुलेसन गर्दा हेर्नुहोस् 9 into 121 इक्वल्स टु त्यसपछि 8 into 144 equals to 2241 9 र 8 17 डिभाइड 15 इक्वल्स टु 149.4 आयो एसपी स्क्वायरको भ्यालु। फाइनली हाम्रो एसपी स्क्वायरको भ्यालु कति आयो त, एसपी स्क्वायर 149.4 आयो। अर्थात् हामीसँग सबै इन्फर्मेसन एभाइलेबल भइसक्यो। के को लागि इन्फर्मेसन त टेस्ट स्ट्याटिस्टिक कम्प्युटेसनको लागि सम्पूर्ण इन्फर्मेसनहरू आइसक्यो। अब हामीलाई यहाँनिर टेस्ट चाहिँ के गर्नु छ, पहिला म टेस्ट गर्ने यो लेख्छु, प्रब्लम लेख्छु। हाइपोथेसिस प्रब्लम के छ सोधेको छ, इज सोधेको चाहिँ के छ भन्दाखेरि यो रफमा लेखौँ यहाँ तल, इज द battery of type B superior to that of type A। यो क्वेसन छ के सेप के अरे टाइप बी को ब्याट्री, यो टाइप बी जुन छ हामीसँग यहाँनिर, यो टाइप बी यो सुपेरियर हो त भनेर टेस्ट गर्नु छ। यो सुपेरियर हो त, यो जुन स्याम्पल टाइप बी जुन पपुलेसनबाट स्याम्पल लिएको छौँ यो चाहिँ टाइप ए ब्याट्रीबाट स्याम्पल लिएको छौँ र डिसिजन गर्नु छ टाइप बी चाहिँ ए भन्दा सुपेरियर हो कि होइन भन्ने टेस्ट गर्नु छ। त यसको लागि अब सेटिङ अफ हाइपोथेसिस setting of hypothesis and hypothesis setting of hypothesis छ। setting of hypothesis अन्तर्गत फर्स्टमा null hypothesis is mu1 equals to mu2। अर्थात् दुईटैमा नल हाइपोथेसिसमा त हामीलाई थाहा छ, रुल नै छ, सब इक्वल टू को रिलेसनसिप लिने, नो सिग्निफिकेन्ट डिफरेन्स को रिलेसनसिप लिने, सधैँ लिने। त अब यो वर्डमा लेख्नुहोस् ब्याट्री अफ टाइप ए एन्ड टाइप बी को बीचमा के अरे कुनै सुपेरियर र कुनै इन्फेरियर छैन, दुईटै इक्वली के छ लाइफ टाइम इक्वली सिग्निफिकेन्ट छ। अर्थात् द्याट इज लेख्नुहुन्छ देयर इज नो significant difference
लाइफको बारेमा भनेको छ लाइफ टाइम होइन डिफरेन्स इन द लाइफ टाइम अफ ब्याट्री अफ टाइप ए एन्ड टाइप बी नो सिग्निफिकेन्ट डिफरेन्स दुईटैको लाइफमा कुनै सुपेरियर कुनै इन्फेरियर भन्ने छैन अब अल्टरनेटिभ हाइपोथेसिस लेखौँ अल्टरनेटिभ हाइपोथेसिस सेटअप गर्दा μ1 र μ2 को बिचमा वन टेल टू टेल हुँदै हुन किनभने यहाँ सुपेरियर किवर्ड भेटिसक्यो यहाँ सुपेरियर किवर्डले के हामीलाई यसले के हेल्प गर्यो डिटेक्ट गर्ने हेल्प गर्यो भन्दाखेरि यो चाहिँ टू टेल चाहिँ होइन कमसेकम टू टेल यो इज नट इक्वल टु लेख्न पाउँदैनौँ भनेपछि कि वन टेलमा कि त लेस लेख्छौँ कि त ग्रेटर अब हेर्नुहोस् त नल हाइपोथेसिसले यो स्टेटमेन्ट जुन दिएको स्टेटमेन्ट छ यसलाई के गर्यो भन्दाखेरि अपोज गरिदियो यसले के टेस्ट गर्नु छ सुपेरियर बी यसले के भन्छ बी सुपेरियर छ भन्छ ए भन्दा तर यसले के भने नो डिफरेन्स भनिदियो अब अल्टरनेटिभ हाइपोथेसिस यसलाई नै सपोर्ट गर्ने किसिमको हुन्छ यसलाई नै सपोर्ट गर्ने स्टेटमेन्ट हुनुपर्छ यसलाई सपोर्ट भन्नुको अर्थ यही नै लेखिदिउँ सेम यही नै लेख्नु भनेको यसले बीलाई सुपेरियर भनेको छ बीलाई राम्रो भनेको छ त बी भनेको त μ2 हो यसलाई राम्रो भनेको छ यसरी चाहिँ हामीले यो μ2 लाई राम्रो हुने गरी ग्रेटर लेखिदिउँ μ2 लाई र यसरी लेख्दा यस्तो साइन लेख्दा यसलाई के भन्छौँ त लेफ्ट टेल टेस्ट भन्छौँ लेफ्ट टेल्ड टेस्ट भन्छौँ है त ल त यसरी चाहिँ हामीले गर्छौँ यसको अपोजिटमा र यो चाहिँ नल हाइपोथेसिसले यो स्टेटमेन्टलाई अपोज गरेको छ यसले अब यसलाई सपोर्ट गर्छ त्यही भएर यही लेखिदिउँ के लेख्ने द ब्याट्री अफ टाइप बी द्याट इज द ब्याट्री of type B is superior to that of superior to that of type A ल भयो सुपेरियर लेखिदिउँ अब नल हाइपोथेसिस अल्टरनेटिभ हाइपोथेसिस सेटअप गरिसकेपछि मैले तपाईँलाई यो अल्टरनेटिभ हाइपोथेसिसको लेस देन हुन्छ भने अर्को आधार पनि टेस्ट गर्ने आधार पनि बताएको थिएँ के त जेडको भ्यालु नेगेटिभ भइदियो भने यो जेडको भ्यालु नेगेटिभ हुँदा लेफ्ट टेल टेस्ट हुन्छ भनेर मैले भनेको थिएँ त्यो पनि यहाँ म्याच गर्नु होला यो सेटिङ अफ हाइपोथेसिस हामीले यहाँनिर कम्प्लिट गरिसक्यौँ एउटा भयो तपाईँको नल हाइपोथेसिस अर्को हाम्रो भयो यहाँ अल्टरनेटिभ हाइपोथेसिस दुईटा सेटअप गरिसक्यौँ अब नेक्स्ट स्टेप इज टु सेटअप लेभल अफ सिग्निफिकेन्स अब हेर्नुहोस् त लेभल अफ सिग्निफिकेन्स अन्तर्गत इट इज गिभन द्याट छ कि दिएको छ यहाँनिर हामीसँग 5% 5% लेभल अफ सिग्निफिकेन्स दिएको छ सो इट इज गिभन द्याट अल्फा इक्वल्स टु 5% इट इज गिभन द्याट अल्फा इक्वल्स टु 5% ल यो दिएको छ त्यसपछि टेस्ट स्ट्याटिस्टिक्स अब टेस्ट स्ट्याटिस्टिक क्याल्कुलेसन गरौँ सो अब टेस्ट स्ट्याटिस्टिकमा ल टेस्ट स्ट्याटिस्टिक अब टेस्ट स्ट्याटिस्टिकमा फर्मुला हामीलाई थाहा छ अन्डर नल हाइपोथेसिस t equals to x1 bar minus x2 bar upon sp square 1 by n1 plus 1 upon n2 square root ल भयो भ्यालु सब्स्टिट्युट गरौँ भ्यालु सब्स्टिट्युट गर्दा x1 बार कति दिएको छ x1 बार मिन अफ 600 minus 640 upon 1 by यहाँनिर
अनि त्यसपछि 149.4 SP स्क्वायर अपॉन N1 को भ्यालु 9 प्लस 1 बाई N2 को भ्यालु 8। अब हामीले यसको क्याल्कुलेसन गर्छौं। यो क्याल्कुलेसन गर्नुस्। अब तपाईको यो क्याल्कुलेटेड भ्यालु कति आयो त? ठीक छ, केही छैन, फरक पर्दैन। क्याल्कुलेटेड टी आयो -6.73 भयो क्याल्कुलेटेड भ्यालु है त। अब त्यसपछि हामीले क्रिटिकल भ्यालुको क्रिटिकल भ्यालुको टेबलबाट भ्यालु फाइन्ड आउट गर्छौं। अब अर्को टर्म छ क्रिटिकल भ्यालु। टेबुलेटेड भ्यालु आयो -6.73। ल, नेक्स्ट इज क्रिटिकल भ्यालु। क्रिटिकल भ्यालुमा सबभन्दा पहिला हामीले डिग्री फ्रिडम कम्प्युट गर्नुपर्ने हुन्छ। डिग्री अफ फ्रिडम हामीलाई कम्प्युट गर्नुपर्ने हुन्छ। डिग्री फ्रिडम N1 प्लस N2 माइनस 2 भनेपछि N1 दिएको छ हामीसँग 9 प्लस 8 माइनस 2 भनेपछि डिग्री फ्रिडम कति भयो? 15 डिग्री फ्रिडम। अब टेबुलेटेड भ्यालु हेर्दा एट डिग्री अफ फ्रिडम 15 अल्फा इक्वल्स टु 5% and for left tailed test the tabulated value of t is tabulated value 1.753 भयो। Therefore tabulated T 1.7टेबुलेटेड भ्यालु पनि आयो, क्याल्कुलेटेड भ्यालु पनि आयो। सो अब चाहिँ फाइनली डिसिजन लेख्छौं। अब डिसिजनमा हामीले यहाँनिर क्याल्कुलेट भ्यालु कति क्याल्कुलेट गरेको थियौं भन्नुस् त?
एब्सोल्युट भ्यालु लिएकोले माइनस नलेखेर 6.73 लेख्छौँ एन्ड टेबुलेटेड टी 1.753 अब हेयर कुन चाहिँ ठुलो र कुन चाहिँ सानो भयो त हेयर क्यालकुलेटेड टी बढी भयो टेबुलेटेड टी भन्दा टेबुलेटेड टी कम भयो सो नल हाइपोथेसिस इज एक्सेप्टेड हेन्स नल हाइपोथेसिस एक्सेप्टेड हुँदा भनेपछि नल हाइपोथेसिसमा के थियो नो सिग्निफिकेन्ट डिफरेन्स भनेको कुनै सुपेरियर र कुनै इन्फेरियर छैन त हेन्स देयर इज अब यहाँनिर के गर्नुहुन्छ भन्दाखेरि नल हाइपोथेसिस एक्सेप्ट भइसक्दा नल हाइपोथेसिसको जे स्टेटमेन्ट माथि लेखेको थियौँ सेम त्यही सेम स्टेटमेन्ट त्यहाँबाट कपी गरेर यहाँ पेस्ट गरिदिनुहोस् हेन्स देयर इज यहाँ मिस्टेक भयो के हुन्छ यहाँ मिस्टेक के भयो त भन्दाखेरि क्यालकुलेटेड टेबुलेटेड कम हो टेबुलेटेड बढी हुँदा H1 एक्सेप्टेड हुन्छ हो ठिक H1 एक्सेप्टेड हुँदा अब चाहिँ हामीले अल्टरनेटिभ हाइपोथेसिसमा के लेखेको थियौँ कि सुपेरियर छ बी को लाइफ सुपेरियर छ सेम त्यही नै डिसिजन भयो है ल बी को लाइफ सुपेरियर छ भनेपछि हामीले लेख्न सक्छौँ हेन्स द ब्याट्री of type B is superior to that of type A यसरी हामीले डिसिजन गर्न सक्छौँ इन क्वेसन नम्बर 20 द monthly advertising expenditure of a company for two products are given यसरी एक्सपेन्डिचर दिएको छ कति महिनासम्मको जनवरीदेखि लिएर जुलाईसम्मको प्रोडक्ट ए र प्रोडक्ट बीमा भएको एक्सपेन्डिचर दिएको छ एडभर्टिजमेन्ट एक्सपेन्डिचरमा दिएको खर्च एडभर्टिजमेन्ट एक्सपेन्डिचर खर्च दिएको छ दुईटा प्रोडक्टको प्रोडक्ट ए को लागि र प्रोडक्ट बी को लागि खर्च कति भएको छ के को लागि एडभर्टाइजिङ खर्च जनवरीदेखि जुलाईसम्मको दिएको छ हाइपोथेसिस प्रब्लम छ is there significant evidence to conclude that average expenditure on advertising on product B is more than product A यो डाटाबाट तपाईले प्रमाणित के भन्न सकिन्छ प्रोडक्ट बीमा बढी खर्च भएको छ एडभर्टाइजिङ भन्ने भन्न सकिन्छ भन्ने टेस्ट गर्नु छ त यसको लागि त सबभन्दा पहिला हामीले दुईटा स्याम्पल दिएको छ दुईटा स्याम्पलको हामीले के चाहिन्छ टेस्ट स्ट्याटिस्टिकमा के रिक्वायर्ड छ स्याम्पल मिन चाहिन्छ स्याम्पल साइज चाहिन्छ दुईटैको र कमन पपुलेसन स्ट्यान्डर्ड डेभिएसन पपुलेसन भेरिएन्स चाहियो कमन पपुलेसन भेरिएन्स इस्टिमेट त्यसको इस्टिमेट चाहियो कमन पपुलेसन भेरिएन्सको इस्टिमेट चाहियो एसपी स्क्वायर चाहिरहेछ यो सबै कुराहरू यो डाटा जुन दिएको छ यसबाट कम्प्युट गरौँ त्यो डाटाबाट कम्प्युट गर्नलाई अब सबभन्दा पहिला हामी डाटा कपी गर्छौँ यहाँनिर फर प्रोडक्ट ए अब क्यालकुलेसन टेबल सबभन्दा पहिला क्यालकुलेसन टेबलमा हामीलाई 6वटा कलम कम्तीमा एक पहिला डाटा त्यसपछि डी त्यसपछि टी स्क्वायर अर्को डाटा 6वटा कलम चाहिन्छ 6वटा यहाँबाट लेख्छु है त डाटा यहाँनिर तपाईको सपोज गरिदिनुस् x1 एउटा डाटा भयो x1 डाटा कति छ x1 तपाईको 100 त्यसपछि 120 यसपछि 120 पछि 125 145 150 140 200 हो क्यालकुलेसन टेबल यहाँ के छ क्यालकुलेसन टेबल हो यो के लेख्ने क्यालकुलेसन टेबल ल वेलकम ल अब हेरौँ अब D1 भनेको x माइनस ए जुन लिनु होला D1 आएपछि D1 स्क्वायर ल यसपछि फेरि x2
यो प्रोडक्ट ए को भयो x2 भनेको प्रोडक्ट बी मा के छ 175 200 250 225 200 150 र 200 अब यसपछि D2 भनेको x2 माइनस एजुम मिनबाट D2 क्याल्कुलेसन गर्न सक्छौं र अब यहाँनिर D2 स्क्वायर यति इन्फर्मेसन हामीलाई रिक्वायर्ड छ सो अब हामी यहाँनिर क्याल्कुलेसन गरौँ त एजुम मिन कति लिने ल ठीक छ यसबाट एजुम मिन सिलेक्सन गर्नुस् त एजुम मिन सिलेक्सन गर्दा कतिवटा डाटा छ 1 2 3 4 5 6 7 वटा डाटा त बीचको भ्यालु कुन भयो यो 145 लिँदा सजिलो हुन्छ सो हामीले एजुम मिन यहाँनिर कति लियौं 145 त 0 145 यहाँ 0 राख्दा 0 भयो 5 माइनस 5 and 200 गर्दा माइनस हैन माइनस हैन प्लस 35 हैन 55 प्लस 55 भयो र माथि 25 माइनस 20 यो माइनस 25 र माइनस 45 यो भयो यति यसैगरी यहाँ 1 2 डाटा लिँदा एकछिन यो एजुम मिन लिँदा नि मैले लगभग बीचको डाटा लिएन जस्तो छ तपाईले एजुम मिन फेर्नुस् त एकछिन अहिले एकैछिन फेर्नुस् त किन ठुलठुलो डाटा आइदियो के मलाई एजुम मिन बीचको भ्यालु लिनु छ 1 2 3 4 5 6 7 यो लियो भने ठुलो डाटा आइदिन्छ रङ होइन कि ठुलठुलो भ्यालु आइदिन्छ यसले क्याल्कुलेसनलाई हामीलाई अलिकति लङ बनाइदिन्छ सो बीचको भ्यालु भनेको सबभन्दा सानो 1 2 3 4 5 6 7 वटा छ नि त चौथो भ्यालु लियौं त सबभन्दा सानो यो 100 पहिलो भ्यालु सबभन्दा सानो पहिलो भ्यालु यो भयो फर्स्टमा यो दोस्रो भ्यालु कुन छ दोस्रो चाहिँ 120 नै हो तेस्रो यो तेस्रो पछि चौथो चाहिँ 140 हो के अरे 140 ल 140 लियो भने हामीले अलि सजिलो हुन्छ कि 140 लियो भने यो कति भयो -40 यो -20 यो -15 यो 5 यो 10 यो 0 र यो 60 यसरी लिँदा हुन्छ अब यसले गर्दा के भयो यो टोटल चाहिँ सानो आउँछ समेसन D1 सानो आउँछ 60 र 10 75 छ यता 40 20 60 10 70 75 0 आयो हेर्नुस् सजिलो आयो भ्यालु यो एजुम मिनको टेक्निकले गर्दा अब यसको कति भयो 1600 400 225 25 100 0 र 30 600 अब तपाईले यहाँनिर समेसन D1 स्क्वायर क्याल्कुलेसन गर्न सक्नुहुन्छ D1 स्क्वायर को भ्यालु कति हुन्छ यहाँ भन्न सक्नुहुन्छ ओके अब यहाँ पनि सेम त्यही टेक्निकले एजुम मिन सिलेक्सन गरौँ एजुम मिन यसको ल हेर्नुस् यसमा एजुम मिन कति हुन्छ सबभन्दा स्मलेस्ट भ्यालु यहाँ यो त्यसपछि 200 दुई ठाउँमा छ 200 तीन ठाउँमा छ तीन ठाउँमा त 200 नै लिउँ सजिलो हुन्छ 00 तीन ठाउँमा आउँछ तीन ठाउँमा 0 आउन सक्छ सो यहाँनिर मैले के गरेँ त 200 नै लिदिएँ यसबाट कति भयो -25 0 50 पछि 25 0 -50 र 0 टोटल कति हुने भयो D2 टोटल भयो 50 र 50 क्यान्सल यो 50 क्यान्सल 25 पनि क्यान्सल 0 नै भयो हेरौँ यहाँ पनि 0 नै हुने भयो सजिलो भयो यो त्यसपछि D स्क्वायर भनेको 625 0 25 2500 625 त्यसपछि 0 अनि 25000 समेसन D2 स्क्वायर अब टोटल क्याल्कुलेसन गरौँ सम क्याल्कुलेसन गरौँ त अब तपाईको यसको सम कति आउँछ भन्नु होला यसको सम D1 र D2 को त सम त आइसक्यो D1 स्क्वायर र D2 स्क्वायर को सम भन्नुस् त
सो यहाँ 5950 भयो। ओके ओके अब इन्फर्मेसन के छ सबै इन्फर्मेसनहरू यहाँ नोट गरौँ। त हामीले के गर्यौँ त भन्दाखेरि ओके त यो यहाँसम्म कम्प्लिट गरिसक्यौँ। सो अब यहाँनिर के छ x1 भनेको के सपोज गरेका थियौँ। x1 भनेको हामीले प्रोडक्ट एडभर्टिजमेन्ट एक्सपेन्डिचर अन x1 भनेको एक्सपेन्डिचर एडभर्टिजमेन्ट एक्सपेन्डिचर छ, एडभर्टाइजिङ एक्सपेन्डिचर फर प्रोडक्ट फर प्रोडक्ट ए र x2 भनेको के त एडभर्टाइजिङ एक्सपेन्डिचर फर प्रोडक्ट बी, दुईटा भयो। अब त्यसपछि N1 N2 कति लिएको छ, स्याम्पल साइज कति छ, N1 हामीसँग कति छ यहाँ हेरौँ। N1 कतिवटा छ 1 2 3 4 5 6 7, सो 7। N2 कति छ, N2 हामीसँग यहाँ हेरौँ 1 2 3 4 5 6 7, यहाँ पनि 7 छ, 7। त्यसपछि एजुम मिन आवश्यक पर्दा मिन क्यालकुलेसन गर्नुपर्ने हुन्छ, सो मिन को लागि पर्छ। सो यसरी लेखौँ पहिला फर प्रोडक्ट ए, यहाँ टेबुलेसन इन्फर्मेसन लिनुपर्दा फर प्रोडक्ट ए लेख्नुहोस् त माथि। अब यहाँ इन्फर्मेसन लेखौँ पहिला फर प्रोडक्ट ए। ल प्रोडक्ट ए को लागि हामीले एजुम मिन कति छ हामीसँग, एजुम मिन 140, N1 7, त्यसपछि तपाईको N1 7 अनि फर प्रोडक्ट N1 7 भयो। यसपछि एजुम मिन पनि भयो, हुने भयो समेसन D1 0, समेसन D1 स्क्वायर चाहिँ 5950 यो भयो। यसबाट हामीले मिन क्यालकुलेसन गर्न सक्छौँ। यहाँ त छ मिन क्यालकुलेसन गर्न सक्छौँ। प्रोडक्ट ए को मिन भनेको A प्लस समेसन D1 बाई N1। ए हाम्रो 140 छ, D1 0, N1 7 भनेपछि 140 मिन आयो। यो प्रोडक्ट ए को लागि कम्प्लिट गरिसक्यौँ। अब प्रोडक्ट बी, प्रोडक्ट ए को भयो। अब हामीले प्रोडक्ट बी को लागि लेख्न गइरहेछौँ। फर प्रोडक्ट बी, अब फर प्रोडक्ट बी, बी प्रोडक्ट को लागि हेर्नुहोस् प्रोडक्ट बी को लागि के छ, एजुम मिन हामीसँग कति छ, कति लिएको थियौँ माथि एजुम मिन भन्नुहोस् त, कति लिएको छौँ एजुम मिन बी को लागि 200 हो। N2 इक्वल्स टू 7, समेसन D2 यहाँ पनि 0 नै आएको छ र समेसन D2 स्क्वायर 6250 6250 भइसक्यो। मिन चाहिँ हाम्रो यहाँनिर यसरी मिन क्यालकुलेसन गर्दा, अब मिन क्यालकुलेसन गर्दा कति भयो त, A प्लस समेसन D2 अपॉन N2, A is 200 plus summation D2 is 0 upon N2 7, so 200 आयो। दुईटा आइसकेपछि अब हामीले कमन पपुलेसन भेरिएन्सको इस्टिमेट क्यालकुलेसन गर्छौँ, जसलाई हामीले के भन्छौँ एसपी स्क्वायरको फर्मुला थाहा छ तपाईहरुलाई सबैजनालाई, 1/n1 plus n2 minus 2 summation d1 square minus summation d1 whole square upon n1 plus summation d2 square minus summation d2 को whole square upon n2 यति भयो। अब 1/n1 plus n2, n1 कति छ, n1 छ हाम्रो 7 plus n2 is also 7 minus 2, d1 square 5950 minus summation d0 square upon 7 plus d2 square is 6250 minus 0 square upon n2 is 7, n2 is 7। सो माथि भयो तपाईको क्यालकुलेसन गर्दा यो पनि 0 यो पनि 0 हुने भयो। 0 भएपछि माथि
50 प्लस 6250 अपन 7714 माइनस 2 12 12 अब क्याल्कुलेसन गर्नुहोस् यसको क्याल्कुलेसन गर्दा कति हुन्छ हेर्नुहोस् 5950 प्लस 6250 इक्वल्स टू दिस मच डिभाइड 12 त कति आयो त 1016.67 आयो के को भ्यालु भयो त्यो एसपी स्क्वायर को भ्यालु 1016.67 यो चाहिँ एसपी स्क्वायर आयो ल अब क्याल्कुलेसन कम्प्लिट भइसक्यो अब यति क्याल्कुलेसनबाट यति इन्फर्मेसनबाट हामीले टेस्ट स्ट्याटिस्टिक कम्प्युट गर्न सक्छौं अब यसपछि सेटिङ अफ हाइपोथेसिसमा हाइपोथेसिस सेटअपको लागि हाम्रो हाइपोथेसिस प्रब्लम के दिएको छ त्यतातिर पहिला फोकस गरौँ इज देयर सफिसिएन्ट एभिडेन्स टु कन्क्लुड द्याट द एभरेज एक्सपेन्डिचर के छ हामीलाई टेस्ट गर्नुपर्ने यहाँ नोट गर्दैछु म के छ कम्प्युट गर्नुपर्ने छ यहाँ द एभरेज एक्सपेन्डिचर यहाँ म तल लेखिदिन्छु रफमा the average expenditure the average expenditure on advertising on product B is more than on product A. The average of expenditure on advertisement on product B is more than product A. यो चाहिँ हामीलाई हाइपोथेसिस प्रब्लम यो हो हाइपोथेसिस प्रब्लम यो हो अब प्रोडक्ट बी मोर के छ एडभर्टाइजमा खर्च हुन्छ म बी प्रोडक्ट बीमा भन्ने हामी यो हुन्छ कि हुँदैन भन्ने टेस्ट गर्नु छ सो यो यसको आधारमा हामीले सेटिङ अफ हाइपोथेसिस अब गर्छौं सेटिङ अफ हाइपोथेसिस लेखौँ त यहाँ सेटिङ of hypothesis is ल सेटिङ अफ हाइपोथेसिस अन्तर्गत सबभन्दा पहिला नल हाइपोथेसिस लेख्छौँ हामी नल हाइपोथेसिसमा हो नल हाइपोथेसिस हो यो सबैजनालाई थाहा छ μ1 इक्वल्स टु μ2 अर्थात् यसलाई वर्डमा लेख्नु पर्दा नो सिग्निफिकेन्ट डिफरेन्स बिट्विन एक्सपेन्डिचर खर्च है त देयर इज no significant difference in the expenditure in the average expenditure कस्तो एक्सपेन्डिचर एडभर्टाइजमेन्ट एक्सपेन्डिचर एडीभी लेख्दिएँ मैले एडभर्टाइजिङ एक्सपेन्डिचर अन प्रोडक्ट्स
प्रोडक्ट्स ए प्रोडक्ट एकैछिन प्रोडक्ट ए एन्ड प्रोडक्ट बी नो सिग्निफिकेन्ट। अब अल्टरनेटिभ हाइपोथेसिस लेख्नलाई μ1 र μ2 यसरी ठिक्क पारेर राखौँ। अब यहाँ डिसाइड गरौँ त यो जुन नल हाइपोथेसिस हामीले यहाँ सेटअप गऱ्यौँ नि, यो नल हाइपोथेसिसले यो हाइपोथेसिस प्रब्लमलाई सपोर्ट गर्छ कि अपोज? अभियसली अपोज गर्छ। यसले त भनेको छ मोर देन, र यसले त अपोज गर्यो। अब यहाँ अल्टरनेटिभमा लेख्दा यसलाई सपोर्ट गर्ने किसिमको लेख्छौँ ताकि यो दुइटै अब कम्प्लिमेन्ट्री स्टेटमेन्ट होस्। यसलाई सपोर्ट गर्ने किसिम लेख्नलाई त हामीले धेरै सजिलो छ, हुबहु यही कपी गरिदिन्छौँ, सपोर्ट भइदिन्छ यसको। त मोर देन भनेको छ बी मोर देन, त बी भनेको कुन हो? बी हामी भनेको हामी μ2लाई बी भनेको छौँ। त बीलाई मोर बनाउनु छ त मोर बनाइदिउँ बीलाई, भयो। र यसरी लेख्दा यस्तो यतातिर मुभ भयो भने यसलाई कुन टेल टेस्ट भन्छौँ? त लेफ्ट टेल्ड टेस्ट भन्छौँ, भयो। अब यसलाई वर्डमा लेखिदिउँ, हुबहु कपी यही गरिदिउँ, किनभने यसलाई यो स्टेटमेन्ट हाइपोथेसिस प्रब्लमलाई सपोर्ट गर्ने किसिमको लेख्नु छ भने तपाईँले यही सपोर्ट गर्ने किसिमको लेख्नलाई यही सेम लेख्दा त भयो, सजिलो भयो। यही सेम लेख्नुहोस् है ल। सर यदि हैन इज नट मोर देन प्रोडक्ट बी भनेपछि चाहिँ अब हामीले यो चाहिँ μ1 लाई चाहिँ बढी बनाउनु पर्छ अनि राइट टेस्ट हुन्छ सर। इज नट मोर देन दिएको भए, सुन्नुहोस्, इज नट मोर देन दिएको भए नल हाइपोथेसिसले यसलाई सपोर्ट गर्थ्यो नि। यो नल हाइपोथेसिस भनेको नोट सिग्निफिकेन्ट डिफरेन्स, त यसले पनि भन्यो मोर छैन, त यसले नल हाइपोथेसिसले पनि भन्यो इक्वल्स मोर छैन, यसको अपोजिट भइदिन्छ नि। नल हाइपोथेसिसले सपोर्ट गर्यो नि, यसले के भन्छ? मोर छैन। त यसले पनि के भन्छ? इक्वल टु भनेको त मोर छैन भन्न त मिलिहाल्यो नि, इक्वल भन्नुको अर्थ मोर छैन भने एउटा मिल्यो नि। त सपोर्ट गर्छ, यसले सपोर्ट गर्छ यसलाई। यदि इज नट भएको भए त अपोज गर्नलाई पनि त्यही पनि लेस देन नै लेख्थ्यौँ, बुझ्नु होइन त? त्यो त्यसमा पनि लेफ्ट टेल टेस्ट नै भयो, हुन्छ होइन? भयो है त, ल। त्यसमा पनि लेफ्ट टेल टेस्ट नै हुनेछ भनेको। अब यो रुल यस्तै फिक्स हुँदैन, त्यो हेरी हुन्छ। यो हाइपोथेसिस प्रब्लमलाई अध्ययन गरेर यो हाइपोथेसिस प्रब्लमलाई यदि नल हाइपोथेसिसले सपोर्ट गर्ने किस स्थिति छ भने अल्टरनेटिभ हाइपोथेसिसमा यो हाइपोथेसिसलाई अपोज हुने स्टेटमेन्ट लेखौँ। यदि यो हाइपोथेसिस प्रब्लमलाई नल हाइपोथेसिसले अपोज गरेको छ भने यहाँनिर अल्टरनेटिभ हाइपोथेसिस सपोर्ट गर्ने स्टेटमेन्ट लेखौँ। सपोर्ट भनेपछि सेम कपी गरिदिने, पेस्ट गरिदिने, त यही हो टेक्निक। ओके, द एभरेज अब त सपोर्ट गर्ने किसिमको यहाँ लेख्न गइरहेछौँ, सो यही सेम कपी गर्ने हो। द एभरेज एक्सपेन्डिचर अन एडभर्टाइजिङ अन प्रोडक्ट बी इज more than on product ए भयो। यो भयो हाम्रो के त भन्दाखेरि अल्टरनेटिभ हाइपोथेसिस कम्प्लिट गऱ्यौँ। त्यसपछि लेभल अफ सिग्निफिकेन्स। अब यसपछि लेभल अफ सिग्निफिकेन्स ल। लेभल अफ सिग्निफिकेन्स अन्तर्गत अब हामीले यहाँनिर यहाँ तोकिएको छ कि छैन? दिएको छैन। सो इट इज एज्युम द्याट अल्फा इक्वल्स टु 5%। इट इज एज्युम द्याट अल्फा इक्वल्स टु 5%। ल, अब यसपछि टेस्ट स्ट्याटिस्टिक। अब टेस्ट स्ट्याटिस्टिकमा पहिला फर्मुला लेखौँ। अब अन्डर null hypothesis T equals to
null hypothesis t equals to x1 bar minus x2 bar upon sp square 1 by n1 plus 1 upon n2 square root. ल यो छ। अब यसमा भ्यालु सब्स्टिट्युट गरेर क्याल्कुलेसन गरौँ त यहाँ। भ्यालु सब्स्टिट्युट गर्नुस् और t इक्वल्स टु x1 बार हामीसँग कति छ भन्नुस् त x1 बार 140 त्यहाँ भन्दै जानु होला। x1 बार कति क्याल्कुलेसन गरेको छौं भन्नुस् त एकजनाले। 140 अनि त्यसपछि x2 बार 200 अपॉन sp स्क्वायर 1016.67 1 by n1 कतिवटा छ डाटा 7 हैन र n2 पनि 7 वटा दुईटै 7 भयो स्क्वायर रूट। अब तपाईले यसको कम्प्युट गर्नुस् हिसाब क्याल्कुलेसन गर्नुस् त यो नेगेटिभ आयो त्यही भएर हेर्नुस् त लेफ्ट टेल टेल्स छ नि अघि नै हामीले हेर्यौं लेफ्ट टेस्ट किनभने नेगेटिभ आउँछ सधैं भनेको थिए त माइनस आउँछ कति आउँछ हेर्नुस् त माइनस माइनस 3.52 भयो। यसपछि क्याल्कुलेटेड टी हाम्रो भयो। अब यहाँ देयरफोर क्याल्कुलेटेड टी हामीसँग भयो माइनस 3.52 भयो क्याल्कुलेटेड टी। अब त्यसपछि छ क्रिटिकल भ्यालु। अब क्रिटिकल भ्यालु तिर जाउँ। क्रिटिकल भ्यालु ल क्रिटिकल भ्यालु मा एट पहिला डिग्री फ्रिडम क्याल्कुलेसन गर्छौं। डिग्री फ्रिडम त थाहा छ तपाईलाई n1 प्लस n2 माइनस 2 7 प्लस 7 माइनस 2 12 एन्ड अब लेखौं एट डिग्री फ्रिडम 12 इक्वल्स टु 12 अल्फा इक्वल्स टु 5% एन्ड फर वन टेल टेस्टमा लेफ्ट टेल्ड टेस्ट यहाँ वन टेल टेस्ट लेख्दा पनि हुन्छ लेफ्ट टेल टेस्ट द टेबुलेटेड
भ्यालु अफ टी इज ल टेबुलेटेड भ्यालु अफ टी कति हुन्छ अब टेबल हेरेर भन्नुस् त नेट टु भ्यालु हुने हो है अब क्रिटिकल भ्यालु पनि टेबुलेटेड भ्यालु पनि आयो हाम्रो यो भयो हाम्रो देयरफोर टेबुलेटेड भ्यालु 1.782 टेबुलेटेड भ्यालु आयो अब डिसिजन डिसिजनमा क्यालकुलेटेड टी एब्सोल्युट भ्यालु 3.52 and tabulated T absolute value is 1.782 अब here यहाँ हामीले के देखिरहेको छौँ भन्दाखेरि here calculated T absolute value is greater than tabulated T, so alternative hypothesis is accepted. टेबुलेटेड बडी हुँदा नल हाइपोथेसिस एक्सेप्टेड हुन्थ्यो अनि अल्टरनेटिभ हाइपोथेसिस एक्सेप्टेड भयो हेन्स त्यसो भए हामीले डिसिजन कुन गर्छौँ त अल्टरनेटिभ हाइपोथेसिसमा लेखिएकै डिसिजन गर्छौँ अल्टरनेटिभ हाइपोथेसिसमा के लेखेको थियौँ इट इज कन्क्लुड द्याट हेन्स इट इज conclude that the average expenditure on advertising on product B is more than that of on product A, भयो